गाइस हामी चाहिँ अब यो पुम्दीकोटबाट निस्किँदै छम है अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको ओल्ड पीस प्यागोडा शान्ति स्तूपा जाँदै छम है अब यहाँ निर चाहिँ बाटो हल्का हल्का अफ रोड रहेछ है अब यो शान्ति स्तूपा जाँदा फेरि चाहिँ यहाँ मुन्तिरबाट नि जान मिल्थ्यो पहिला चाहिँ अहिले चाहिँ पुरा वान वे भनेर दिएको छ यो शान्ति स्तूपा जाँदा फेरि चाहिँ माथि यो पुम्दीकोटबाट जत्ताडा गयो नि पुग्ने रहेछ पुग्न चाहिँ हैन अब माथि काही रोड बनाइराको काही बाटो पहिरोले झरेको अब अलि नराम्रो बाटो छ रे है अब हामी चाहिँ अलिकति तल लागेर त्यहाँबाट देब्रे लागेर सिधै माथि जान्छम है अब अलि राम्रै बाटो जाउँ न हैन के त्यो तोरी लौरे बाटो गएर नि ल बवाल सिन देखेछ यहाँबाट ल हामी चाहिँ अब यो शान्ति स्तूपा जाँदा फेरि यहाँबाट माथि जाँदैछम है तल त्यो झोरे पाटनबाट पनि जान मिल्छ हैन अब यहाँबाट फेरि के मुनिसम्म जाइ गइराख्नु है अब यहाँबाट पुरा ठाडो लागेर हामी जाँदैछम है गाइस उकालो डेन्जर ठाडै रहेछ ल ठाडै उकालो छ ठाडै ल हामी अघि न पुम्दीकोटबाट आएको भए चाहिँ यो बाटो आउन मिल्थ्यो हैन अब यहाँ बाटो साटो ब्लक गरेर राखेको छ कतै कतै है पिचहरू बनाइरहेको छ अरे अब हामी शान्ति स्तूपा लाग्दैछौँ ल हाम्रो सुदीप ब्रोको चाहिँ यहाँ अफ रोड धेरै भएर यहाँ ऐनै झरेछ ल अब यसलाई नट कस्न मिल्छ एउटामा ऐना छ एउटामा छैन अनि हामी शान्ति स्तूपा पनि आइपुग्यौँ है अब यहाँबाट 10 मिनट हिँड्यौँ भने ठ्याक्कै माथि पुग्छौँ हामी अब बाइकलाई चाहिँ यहाँनिर पार्किङ गऱ्यौँ यो कफी बन्ने मिसिनमा चाहिँ मजाको कफी बन्दैछ है मग मग बास्न आइरहेछ ल हामी चाहिँ शान्ति स्तूपाको प्रवेशद्वारबाट भित्र छिर्दैछौँ नो टिकटक नो भिडियो प्लिज टेक केयर ड्रैगन फ्लाई गाइस टन्न उड़ी रह टन डिस्टर्ब तो नहीं सर भा तुम ये सद याद लो यो तो जिंद यार यो कमिला अरे मिले इस खाद ल ग्रुप को पावर नहीं ये ड्रोन कैमेरा एंड भिडियो सुटिंग नट अलाउड रे अब यहाँ तो मजा भिडियो नहीं खेचना पाएन ल पूरा सिटी पुगिहाल्ने रहेछ केही यताउता गऱ्यो भने ऊ त्यहाँनिर नेपालको झन्डा फरफराको ठाउँबाट नि दामी पोखरा सिटीको भ्यू देखिँदो रहेछ है अब हामी यहाँबाट त्यो भ्यू पोइन्टतिर जाँदैछौँ है त गाइस पुरै एउटा सिङ्गो ढुङ्गाको पहाडमा बनाएछ ल यो चाहिँ अनि यहाँ चाहिँ चिया अन्डा कर्नर रे चट्ट बसेर चिया र अन्डा खान पाइन्छ यहाँ शान्ति स्तूपानिर पोखरा स्काई चियर भन्ने पनि ठाउँ रहेछ है अब यो ऊ त्यो चाहिँ स्काई चियर रहेछ है एकचोटि जाउँ न त है कस्तो हुन्छ यो चाहिँ स्काई चियर है गाइस यसलाई यसरी सर्र तान्यो होइन अनि सर्र यसरी घुम्छ यो राइट अनि चट्ट लाएर त्यहाँनिर आउँछ अनि चढ्ने रहेछ ल अब यहाँ होटेलमा मान्छे कोही पनि छैन है अब सट्ट चढ्न नि मिलेन अब फर्किनु पऱ्यो ल मान्छे भए भए चाहिँ चढ्नुहुन्थ्यो यहाँबाट फेवातालको भ्यू पनि बवाल देखिने रहेछ ल हामी अहिले जान लागेको त्यो भ्यू पोइन्ट चाहिँ मधु गुरुङ भिलेजमा पर्ने रहेछ है वेलकम टु मधु गुरुङ भिलेज भनेको छ है सानो बस्ती छ यतानिर ल अब हामी जान लागेको छ त्यही झन्डा भएको ठाउँमा है गाइस फाइनल्ली हामी पोखराको भ्यू पोइन्टमा आइपुग्यौँ है अब यहाँबाट खतरा भ्यू देख्छ पोखराको है
अब भ्यू कस्तो छ त हेरौँ है त। हामी माथि शान्ति स्तूपाबाट तल बाइक भएको ठाउँमा आइपुग्यौँ है। अब माथि एकदम पिस रहेछ होइन, यताउता हल्ला सल्ला, ड्रोन उडाउने यहाँ त्यहाँ केही गर्न दिँदैन रहेछ है। हामी चाहिँ अहिले गुप्तेश्वर महादेवको केभमा आइपुग्यौँ है। अब यहाँबाट हामी भित्र पस्दैछौँ। गाइस आज चाहिँ यहाँ मन्दिरमा पूजा भएको हुनाले टिकट फ्री रहेछ है, टिकट काट्न नपर्ने रहेछ होइन। हाम्रो दाइले उहाँ टिकट फ्री भनेर भन्दै हुनुहुन्छ है। अब हामी सिधै टिकट नकाटिकन तल लाग्दैछौँ है त गाइस। नत्र टिकटको कति लिन्छ अरू बेलामा? हजुर आज पुरै फ्री तल जान दिँदैन ए। ल गाइस हामी चाहिँ अब यो गुफाभित्र प्रवेश गऱ्यौँ होइन। अब यहाँनिर पानी तप तप चुहिरहेको छ जताततै। यो नि दामी गुफा थियो है, यो पनि बन्द छ ल, डेन्जर देखाएछ ल। तप तप पानी चुहिरहेको छ ल माथिबाट। ल गाइस यहाँ चाहिँ गेट बन्द रहेछ है। अब यो बर्खाको सिजनमा चाहिँ यो गेट जहिले बन्द हुने रहेछ है। अब हामी फेरि यहाँबाट माथितिर लाग्दैछौँ। यहाँ पोखरामा पसलमा यत्रो ठुलो मूर्ति बन्ने रहेछ ल, वाइट सेन्चुरी मूर्ति कला उद्योग। ल अघिनको गुप्तेश्वर केबबाट चाहिँ हामी अहिले डेभिस फल आएको छौँ है, पाताले छानो। अब यहाँ चाहिँ एकदम बवाल शीतल होला जस्तो छ है, लास्ट गर्मी हुने। वेलकम टु डेभिस फल पाताले छानो है। अब हाम्रो यहाँ सुदीप चाहिँ अगाडि टिकट काट्न गएको छ। अब टिकटको चाहिँ पर पर्सन 100 लाग्ने रहेछ ल। यहाँ चाहिँ अब विदेशीहरूको लागि चाहिँ 100 रहेछ है, नेपालीको लागि चाहिँ 40 रहेछ। ए सुदीप टिकट देऊ न, त्यत्रो पैसतिर काटेपछि त टिकट देखाउनु पऱ्यो नि। हजुर ए यहाँ पानीमै राखिदिनु नि है, पानीमा राख्नु। टिकट चाहिँ यहाँ यसरी फोर हुन्छ भने र होइन, फोर हुन्छ। यहाँ चाहिँ पानी खाने ठाउँ पनि रहेछ, एकदम शुद्ध पानी। अनि यहाँ साइडमा चाहिँ टोइलेट छ। यो चाहिँ डेभिस फलको म्याप है गाइस।